अघिको भन्दा झन् जाडो हुन थाल्यो इभिनिङको टाइम भएर अलिक छेउबाट चाहिँ निकाल्नु पर्ने गाइस अब चाहिँ यहाँ बुद्ध पार्क आइपुग्यौँ दामी देखिरहेको छ सटिस एन्ट्री चाहिँ यहाँ रहेछ इन्ट्रेन्स चाहिँ यहाँ सबैजना रहेछ कट कर्नर यहाँ रहेछ टिकट काट्ला दिदी चारवटा दिनुहोस् न यहाँ छौँ अगाडि इन्ट्रेन्समा यहाँ चाहिँ इन्ट्रेन्स रहेछ अगाडि छिर्नु पर्ने अघिको भन्दा झन् जाडो हुन थाल्यो इभिनिङको टाइम भएर यो गाडीलाई चाहिँ कति वर्ष गाडी गाइस यहाँको मजाको रहेछ सफा एकदम टोइलेटको जग्गा त देखाउँदैछ हामी रकहरूसँग बनाएको रहेछ अनि अहिले चाहिँ 4 बज्यो बेलुकाको अब राति कति बजीसम्म खुल्छ 4 बजीसम्म चाहिँ खुला हुने रहेछ भन्ने कुरा चाल पाइयो हामी उता पेलिङ घुमेर आएको दामी रहेछ सफा है हो त्यस्तो अस्ति यहाँ हिउँ परेको थियो त्यहाँनिर आज पर्छ कि पर्दैन भनेर आज त पर्दैन होला यहाँबाट दामी निस्किँदो रहेछ जाडो हेभी छोड्नु मन पराएन क्या डाँडा मजा आयो छैन जाडो कति लाग्यो छैन मलाई त साह्रै जाडो मजा आयो नाना मजा आयो जाडो भयो धेरै मलाई ओह्रालो झनै धेरै होइन सिनहरू आउनु है नाना आमा त कस्तो लाग्यो तिमीलाई जाडो लाग्यो एकदम चिसो छ ठाउँ कस्तो लाग्यो ठाउँ त के छ यस्तो दामी भ्यू अहिले फिलहाल चाहिँ हामी यहाँनिर यो राभाङला बुद्ध पार्कमा छौँ को नजारा साह्रै राम्रो लाग्यो
यहाँको चाहिँ सबैभन्दा मजाको कुरा चाहिँ के हो भने जस्तो टिकट काट्छ त्यस्तो टिकट काटेर चाहिँ भित्र सबै तपाईँलाई अब टोइलेट बाथरुमको फेसिलिटिज है त्यसमा इन्भाइरोमेन्ट सिनेरी सफा एकदम यहाँ माथि भीमा टक्कै जङ्गलको माथि यताबाट जाउँ टक्कै यो रुख दामी देख्दैछ दामी यहाँ दामी छ है यहाँ चाहिँ टिसो पनि यहाँ मन पऱ्यो कि माथि छेमा म त यहीँ मन पऱ्यो मलाई सेट बिजनेस अलिक छेउबाट चाहिँ निकाल्नु पर्ने मलाई चाहिँ